ल एब्रिभिएसनको विषयमा हामी हेरौँ है। एब्रिभिएसन्स हाउ मेनी अफ यु नो अबाउट द एब्रिभिएसन? कतिजनालाई थाहा छ यो एब्रिभिएसन भनेको? हाउ मेनी अफ यु नो द वर्ड एब्रिभिएसन? हुन त मैले यहाँ सेयर गरेको छु होइन। ल है, एब्रिभिएसन भनेको चाहिँ यो चाहिँ अब हामी एब्रिभिएसन भनेको बेसिकल्ली द short form of the words or phrases that are used to save space and avoid repetition in writing है। कुनै पनि लामो शब्द अथवा वाक्यलाई सर्ट फर्ममा लेखिन्छ के होइन। जस्तै हाम्रो बाइबलको बुकको नामहरू मेन्सन गर्दाखेरि पनि तपाईँहरूले देख्नु भएको होला होइन, सर्ट फर्ममा। जस्तै मत्थ्यु लेख्नुपर्ने ठाउँमा एमएटिटी मात्रै होइन, यस्तो लुक लेख्नुपर्ने ठाउँमा त्यस्तै सर्ट फर्महरू हुन्छ है। अनि यसको देयर आर सर्टेन रुल्स अफ राइटिङ एब्रिभिएसन इन थेसिस राइटिङ है। अनि यहाँ चाहिँ यो टुराबिन मेन्युअल 9th एडिसन भनेको हाम्रो चाहिँ स्टाइल गाइड हो। हाम्रो कलेजले एडप्ट गरेको स्टाइल गाइड टुराबिन मेन्युअल स्टाइल गाइडलाई हामी फलो गर्छौँ र त्यो अनुसार दे हेभ देयर वान राइटिङ स्टाइल अफ एब्रिभिएसन। त्यो एब्रिभिएसन राइटिङ लेख्ने स्टाइल चाहिँ स्टाइल गाइड अनुसार फरक हुनसक्छ होइन, तर युनिभर्सल रूपमा चाहिँ एक्सेप्टेबल हुने किसिमको एब्रिभिएसन रुल्सहरू चाहिँ टुराबिन मेनुअल गाइडमा चाहिँ प्रायः जस्तो छ। त्यस कारणले वी फलो टुराबिन मेनुअल गाइड है। यो टुराबिन भनेको चाहिँ टुराबिन इज अ अथर होइन। उसले चाहिँ उसको बुक चाहिँ वर्ल्ड वाइडमै प्रख्यात छ। तपाईँहरूले यो हाम्रो एबिसिएसको लाइब्रेरीमा जानुभयो भने त्यो रिसर्च भन्ने फोल्डरमा तपाईँहरूले यो टुराबिन मेनुअल गाइडको बुकै पाउनुहुन्छ है, विच इज भेरी लेन्दी बुक होइन। यो चाहिँ अलमोस्ट आई थिङ्क देयर आर मोर देन 500 or 600 पेजेस इन द्याट बुक। र त्यहाँ चाहिँ एभ्री डिटेल होइन, एभ्री डिटेल थेसिसको विषयमा एभ्री डिटेल त्यो बुकमा लेखिएको छ है। अब यो चाहिँ प्रायः जसो थेसिसमा प्राय कति कुराहरू चाहिँ रिपिटेड हुन्छ क्या होइन। र त्यो रिपिटेड वर्डहरू चाहिँ हामीले सधैँभरि त्यो फुल फर्म लेख्न थाल्यो भने चाहिँ होइन, यसले चाहिँ स्पेस पनि ओगट्छ होइन। अनि त्यस पछाडि फेरि अब रिपिटेड वर्डहरूले रिपिटेसन गर्दाखेरि वर्ड लेख्दाखेरि टाइम पनि कन्ज्युम बढी हुन्छ होइन। त्यस कारणले टु एभोइड रिपिटेसन इन राइटिङ होइन, वी युज एब्रिभिएसन अफ द वर्ड अर फ्रेस है। फ्रेजहरूको र वर्डहरूको रिपिटेड हुने वर्ड र फ्रेसेसहरूको चाहिँ के अरे हामी एब्रिभिएसन लेख्छौँ, विच इज सर्ट फर्म अफ द्याट वर्ड है। In academic and thesis writing, abbreviations help make the text clearer and more efficient, especially when long terms or names are used many times. Usually, the full word or phrase in read in write in written first, followed by the abbreviation in brackets, and after that, the abbreviation can be used on its own. However, abbreviations should be used carefully so they do not confuse the reader, and they are generally avoided at the beginning of sentences or its title. अब यो एब्रिभिएसन लेख्दाखेरि चाहिँ एकदमै केयरफुल्ली हामीले लेख्नुपर्छ र ताकि रिडरहरू चाहिँ कन्फ्युज नहोस्। अब यो एब्रिभिएसन चाहिँ हामी कहाँ गर्छौँ भन्दाखेरि थेसिसको अगाडि फ्रन्ट पेजको त्यो कति कुराहरू भइसकेपछि आउटलाइनभन्दा आउटलाइन पछाडि चाहिँ हामी एब्रिभिएसन लेख्छौँ है। अब इफ होइन यु आर युजिङ योर ओन फर इक्जाम्पल होइन, मैले चाहिँ अब एजीको एसेम्ब्लिज अफ गड अफ नेपाल भन्ने शब्द चाहिँ मेरो थेसिसमा मुख्य गरेर त्यो प्रयोग हुन्छ भने त्यसको सर्ट फर्म चाहिँ एजिएन हो क्या होइन, एजिएन हो। अनि त्यो चाहिँ म एब्रिभिएसनमै माथि नै खुलाउँछु क्या
होइन, कुन कुनको एब्रिभिएसन के हुन्छ, सर्ट फर्म के हुन्छ भनेर। अब रुल्स चाहिँ जनरल प्रिन्सिपल चाहिँ के हुन्छ भने, युज एब्रिभिएसन केयरफुल्ली एन्ड ओन्ली व्हेन हेल्पफुल। जस्तै एक्जाम्पल फर्स्ट युज, हामीले जस्तै अगाडि डब्लुएचओ भनौँ न, प्रायः हु भन्छ नि, यो चाहिँ ओल्ड ओ वर्ल्ड हेल्थ अर्गनाइजेसन हो होइन, डब्लुएचओ भने। अब सुरुमा फर्स्ट टाइम हामीले यो वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई हामीले फर्स्ट टाइम युज गर्दैछौँ भने यसको फुल फर्म लेख्ने र ब्राकेटमा यसको एब्रिभिएसन लेख्ने। जस्तै फर इक्जाम्पल होइन, यहाँ यु क्यान सी when you use the World Health Organization at first time होइन, you have to write whole full name and also in brackets its abbreviation है, WHO होइन त। अनि तर पछि अब दोस्रो तेस्रो चोटि चाहिँ ओन्ली यु क्यान युज एब्रिभिएसन सर्ट फर्म मात्रै, WHO। अब रुल चाहिँ एभोइड एब्रिभिएसन्स एट द बिगिनिङ्स अफ सेन्टेन्स है। अब तपाईँले सुरुमै प्रायः जसो सेन्टेन्सको अगाडि नै यो एब्रिभिएसन लेख्नलाई चाहिँ सकेसम्म एभोइड गर्नुपर्छ होइन। बिचबिचमा सेन्टेन्सको बिचबिचमा त्यो आयो भने चाहिँ यु क्यान युज। अनि फर इक्जाम्पल, करेक्ट द युनाइटेड नेसन वाज इस्टाब्लिस इन 1945, यो चाहिँ करेक्ट भयो। तर इन्करेक्ट र के हुन्छ भने युएन वाज इस्टाब्लिस इन 1945 भन्नुभयो भने, किनभने यो चाहिँ बिगिनिङमा आयो नि त होइन। युएन, हामी युनाइटेड नेसनको लागि चाहिँ एब्रिभिएसन युएन युज गर्छ होइन, प्रायः जस्तो युएन युएन भनिरहेको हुन्छ। तर अब सेन्टेन्सको अगाडि नै तपाईँले युनाइटेड नेसनको विषयमा इफ यु आर राइटिङ समथिङ अबाउट द युनाइटेड नेसन एन्ड द वर्ड युनाइटेड नेसन कम्स बिगिनिङ इन दि सेन्टेन्स होइन, भनेदेखि चाहिँ यु हेभ टु राइट द फुल नेम, डोन्ट युज एब्रिभिएसन है, युएन मात्रै। भनेको चाहिँ अब सेन्टेन्सको अगाडि नै आयो भने चाहिँ तपाईँले फुल फर्मै लेख्नु पर्यो, तर बिचबिचमा आयो भने चाहिँ यु क्यान ओन्ली राइट युएन होइन, एब्रिभिएसन युएन। अब युनाइटेड नेसनको लागि युएन मात्रै युज गर्नु मिल्यो। भन्नु खोजेको चाहिँ यो दिस इज ओन्ली फर इक्जाम्पल है। अब तपाईँको अब एब्रिभिएसन चाहिँ धेरै हुनसक्छ होइन, विभिन्न। जस्तै अब नेम्स एन्ड टाइटलको लागि रुल, राइट फुल नेम्स इन द मेन टेक्स्ट। जस्तै एक्जाम्पल, करेक्ट मार्टिन लुथर किङ जुनियर होइन, जिआर भनेको जुनियर भइहाल्यो। अब मार्टिन लुथर किङ, अब राइट फुल नेम्स इन द मेन टेक्स्ट, अब मुख्य तपाईँको टेक्स्टमा चाहिँ फुल नेम लेख्नु पऱ्यो होइन। अब एक्सेप्टेबल इन नोट्स, अब नोटमा चाहिँ तपाईँले के लेख्नु पऱ्यो, अब डाक्टर मार्टिन लुथर किङ जिआर होइन। अब रुल चाहिँ एकाडेमिक डिग्रिज आर रिटन विथआउट पिरियड्स भनेको चाहिँ अब तपाईँले कस्तो भने यो चाहिँ यो डट हुन्छ नि, डट बिना नै तपाईँले लेख्नुपर्ने हुन्छ कि, अनि पिएचडी एमए बिए भनेर है। अब तपाईँले पिएचडी भनेर यस्तो यो थोप्लो थोप्लो दिनुभयो भने त्यो चाहिँ फेरि रङ हुन्छ होइन। त्यसमा यो रुल्सहरू चाहिँ अब मैले के अरे अब एकैचोटि तपाईँहरूलाई थाहा हुँदैन, तर तपाईँले लेख्दाखेरि चाहिँ यो रुल्सलाई अगाडि राखेर लेख्नुपर्छ। अब जियोग्राफिकल टर्म्सहरूको लागि चाहिँ रुल्स चाहिँ के छ भने, स्पेल आउट कन्ट्री एन्ड प्लेस नेम्स इन द टेक्स्ट। युनाइटेड स्टेट अफ अमेरिका एक्सेप्टेबल इन साइटेसनमा चाहिँ फेरि युएन भनेर तपाईँले यु क्यान होइन युज एब्रिभिएसन। तर तपाईँले ओरिजिनल टेक्स्टमा चाहिँ मेन डकुमेन्टमा चाहिँ तपाईँले फुल नेम नै लेख्नुपर्ने हुन्छ होइन। स्टेट नेम्स मे बी एब्रिभिएटेड इन रिफरेन्समा चाहिँ तपाईँले यो लेख्न सक्नुहुन्छ। तर यो जियोग्राफिकल लोकेसन र कन्ट्रीको लागि चाहिँ यु क्यानट युज एब्रिभिएसन इन योर मेन टेक्स्ट है। तपाईँले मुख्य डकुमेन्टको टेक्स्टमा चाहिँ यु क्यानट युज एब्रिभिएसन है। जियोग्राफिकल टर्म्सको लागि चाहिँ टाइम एन्ड डेटको लागि युज वर्ड्स फर टाइम इन द मेन टेक्स्ट, वर्ड्स लेख्नु पऱ्यो है। जस्ट करेक्ट इन द मर्निङ भनेर लेख्नु पऱ्यो। तपाईँले अब जस्तै यो 10:30 AM पनि एक्सेप्टेबल छ होइन। द रुल चाहिँ बी कन्सिस्टेन्ट विथ डेट्स फर्मेट। अब तपाईँले एक ठाउँमा चाहिँ डेट यसरी लेख्नु भएको छ, महिना गते महिना तारिक
अनि त्यसपछि इयर इयर लेख्नु भएको छ, अर्को ठाउँमा चाहिँ फेरि इयर महिना तारिक लेख्नु भयो भने त्यो चाहिँ फेरि एक्सेप्टेबल हुँदैन। त्यस कारणले तपाईँले जुन फर्मेटमा पहिला सुरुमा सुरु गर्नुहुन्छ त्यही फर्मेट नै तपाईँले फलो गर्नुपर्छ डेटहरूको लागि, एभ्री डेटको लागि है, मुनि मुनि आउने डेटको लागि। अब युनिट्स अफ मेजर होइन, रुल चाहिँ एब्रिभेट युनिट्स वेन युज विथ नम्बर्स। जस्तै करेक्ट चाहिँ 5 km किलोमिटर भनेर 20 kg होइन, तपाईँले अब किलोग्राम नै लेख्नु परेन होइन। अब तर तपाईँले स्पेल आउट युनिट्स वेन युज्ड अलोन, अब छुट्टै तपाईँले एउटा मात्रै लेख्नुपर्छ भने चाहिँ द डिस्टेन्स वाज मेजर्ड इन किलोमिटर्स। अब यसरी तपाईँले यो छुट्टै युनिट्सको नाम मात्रै लेख्नुपर्छ भने चाहिँ यसरी किलोग्रामै भनेर लेख्नु पर्यो। किलोमिटर भनेर चाहिँ केएम भनेर लेख्नु मिलेन है। ल अब द बाइबल एन्ड अदर सिक्रेट वर्क्स होइन, अब कुनै पनि धार्मिक किताबहरूको लागि चाहिँ स्पेल आउट बाइबल बुक नेम्स इन द मेन टेक्स्ट, करेक्ट द गस्पल अफ मथ्यू टिचेस लभ होइन, युज एब्रिब्रेसन इन साइटेसन। साइटेसनमा चाहिँ तपाईँले बाइबलको सर्ट नामहरू युज गर्न सक्नुहुन्छ। जस्तै एमएटिटी यो भने मथ्यू भइहाल्यो, जेइएन भनेको अब जेनेसिस भयो होइन। तर तपाईँको मेन टेक्स्टमा चाहिँ यु हेभ टु राइट फुल नेम। Abbreviation in citation and scholarly context. Use standard abbreviation in footnote and bibliographies. जस्तै ED भनेको चाहिँ एडिटर भयो होइन, ट्रान्स TRANS ट्रान्स फुल स्टप भनेको चाहिँ ट्रान्सलेटर भयो, VOL भोल्युमलाई VOL डट मात्र लेखिन्छ होइन, नम्बरलाई NO मात्र लेखिन्छ। जस्तै पेजेसलाई PP लेखिन्छ, पेज मात्र हो भने P लेखिन्छ। फलो टुराबियन एप्रुभड लिस्ट है। ल यति नै हो। अब यो चाहिँ मैले त्यहाँ उसमा हालिदिन्छु के अरे वाट्सएप ग्रुपमा होइन। अब यो युआर नट गोइङ टु राइट भनौँ न लिट्रेचर रिभ्यू होइन, जस्ट यु ओन्ली मेक द आउटलाइन। द्याट्स वाइ दिस एब्रिभेसन इज नट युज्ड फर नाउ, बट इन लेटर डेज होइन, इफ यु write the whole thesis or research paper, if necessary होइन, you have to follow these rules for abbreviation है त। अब त्यो नेसेसरी भयो भने होइन, तपाईँले अब लामो लामो डकुमेन्टहरू लेख्नु पऱ्यो, भोलि पर्सि अब यदि बुकै लेख्नुभयो, रिसर्च पेपर गर्नुभयो भने यु हेभ टु फलो द रुल्स, दिज रुल्स फर एब्रिभेसन। यो चाहिँ पछि तपाईँहरूलाई काम लाग्न सक्छ है। ल अब यो कन्टै गरिरहनु परेन, जस्ट अहिले मैले सरसर्ती तपाईँहरूलाई यसो जानकारी दिएको। अब चाहिँ वाट वी डु, वी लर्न सम ग्रामर। अलिकति अब ग्रामर हुन त तपाईँहरूलाई आउँछ होला कतिजनालाई होइन, ग्रामरको रुल्सहरू, तर पनि एउटा बेसिक ग्रामरको रुल्सहरूलाई अलिकति हेरौँ भनेर एकछिन है त। अब यहाँ चाहिँ ग्रामर टुराबिन नोट्स। ल अलिकति हेरौँ है यसलाई। ल के भयो फेरि, आउँदैन त, यसलाई कहाँ राख्ने, एब्रिभेसन नै भयो नि यो त। यो चाहिँ सेभ है, लेट मी सेयर भनेपछि यो। ल यसो ग्रामरलाई हेरौँ है त। स्पेलिङ होइन, अब प्लुरलको लागि चाहिँ अब रुल चाहिँ मस्ट नाउन्स फर्म प्लुरल्स बाई एडिङ एस और इएस। हामीलाई थाहा छ होइन, इएस र इएस भनेर हामी युज गर्छौँ। जस्तै बुक, बुक्स, चर्च, चर्चेस होइन। तर जस्तै
लास्टमा एसमा टुङ्गिन्छ नि, जस्तै जेइएसयुएस हुन्छ नि। अब तपाईँले फेरि यस्तो गरेर फेरि एस राख्ने होइन है। जस्तै यो को भनेर होइन गर्दाखेरि जस्तै यो चाहिँ अफमा हामी हुन्छ जिजस वर्क भन्दाखेरि एस भन्यो भने यो एपस्ट्रोल मात्रै हुन्छ है। यो प्लुरलमा पर्दैन, तर पनि एउटा अलिकति सम्झ्या भएर भनिदिइहालेँ ल। यो प्लुरलकोमा चाहिँ तपाईँले अब किताबहरू भन्नु पर्यो, चर्चहरू भन्नु पर्यो, कुनैमा चाहिँ एस हुन्छ, कुनैमा चाहिँ एस थपिन्छ होइन। पोसेसिभमा चाहिँ रुल चाहिँ युज एपोस्ट्रोल एस टु सो पोजिसन होइन। फर इक्जाम्पल द स्टुडेन्ट्स, थेसिस, द टिचर्स, लग। अब यहाँ हेर्नु है, मैले अघि नै भनेको कुरो, यो टिचर्सकोमा एस छ, तर स्टुडेन्टकोमा एपोस्टल एस राखेको छ होइन। विद्यार्थीको थेसिस भनेको छ यहाँ होइन। अब यो टिचर्सको चाहिँ टिचर्सकोमा चाहिँ यो एपोस्टल मात्रै छ, यहाँ एस छैन होइन। यस्तो एस छैन, किन भन्दाखेरि यो लास्टको लेटर एस छ भनेदेखि चाहिँ यो माथिको एपोस्टल मात्रै हुन्छ है। जस्तै सपोजको लागि अब जिजस लेख्नु पर्यो, जस्तै जिजस मदर ल। अब यहाँ जिजस लास्टमा एस भएको कारणले हामी यसरी एस थप्दैन। तर यसको ठाउँमा होइन केदार्स भन्नु पर्यो भने चाहिँ एपोस्टल फेरि एस पनि थप्छ मदर। किन भन्दाखेरि यो लास्टको लेटर के छैन, एस छैन, सिम्बल छ है। कम्पाउन्ड्स एन्ड प्रिफिक्स है। Some compound words are one word, others are hyphenated. जस्तै some compound words are one word, others are hyphenated भनेको चाहिँ अब नोटबुक वान वर्ड भयो, वेल नोन भनेको चाहिँ अब हाइफिनेटेड भयो है। कुनै चाहिँ अब जस्तै यो नोटबुक भनेको चाहिँ यो बिचमा यस्तो हाइफिनेटेड राख्नु परेन होइन। तर यो कुनै दुईवटा ओडेको हुन्छ, जस्तै क्राइस्ट लाइक भन्नु पर्यो भने ल, जस्तै CHRIST क्राइस्ट लाइक के लाइक भन्नु भने खास भने क्राइस्ट लाइकलाई यसरी ऊ राख्छ, हाइफिनेट राख्छ है बिचमा यो ड्यास होइन। त्यस कारणले अब कुनमा ड्यास राख्ने कुनमा ड्यास नराख्ने भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अब त्यसको धेरै रुल्सहरू हुन्छ, तर अब त्यो हामीले आफैले यसो थाहा गर्नुपर्छ त्यो चाहिँ। अब यो हाइफिनेट राख्ने ठाउँमा यो वेल नोन भने यसरी लेख्यो भने फेरि मिल्दैन कि, बिचमा यो यसरी ड्यास दिनै पर्ने हुन्छ। अब लाइन ब्रेक्स, एभोइड ब्रेकिङ वर्ड्स अर रिलेटेड एलिमेन्ट्स एट द एन्ड अफ लाइन्स, किप नेम्स एन्ड टर्म्स अन द सेम लाइन है। अब यो चाहिँ के अरे अब यो तपाईँको एन्डको लास्टको लाइनमा चाहिँ लेख्दै जाँदाखेरि यतापट्टि लाइनको एन्ड हुन्छ नि होइन। अब आदि भयो, अब आदिबाट फेरि यताबाट चाहिँ अब फेरि जस्तै केदार लेख्नु पऱ्यो भने केई मात्रै लेख्नु भयो, अनि मुनिको लाइनमा फेरि डिएआर लेख्नु भयो भने होइन, त्यो चाहिँ मान्ने हुँदैन क्या। बरु त्यसको सट्टामा चाहिँ माथि अटेन भने बरु त्यसलाई स्पेस छरिदिएर मुनिबाट लेख्ने। कम्प्युटरमा चाहिँ अहिले अटोमेटिक त्यस्तो गर्छ होइन, आउँछ त्यो त्यो अटोमेटिकै सिस्टमै त्यसरी हुन्छ। तर लेख्दाखेरि चाहिँ पहिला पहिला हामी लेख्छौँ नि केई लेख्ने, त्यहाँ अटेन भने चाहिँ ड्यास दिएर मुनि लेख्छौँ नि। अब त्यो चाहिँ लाइन ब्रेकको चाहिँ त्यो चाहिँ के गर्नुपर्छ, एभोइड गर्नुपर्छ है। त्यो चाहिँ वर्डहरू रिलेटेड इलिमेन्ट्सहरू चाहिँ। अब पिरियड्स भनेको चाहिँ त्यो थोप्लो, युज पिरियड्स टु एन्ड कम्प्लिट सेन्टेन्स होइन, फुल स्टप त्यो चाहिँ। जस्तै दिस एक्जाम्पल, दिस च्याप्टर एक्सप्लेन्स द रिसर्च मेथड भनेपछि अब फुल स्टप भयो। अब फुल स्टप राख्नु फुल स्टपै राख्नु पऱ्यो है। कम्प्युटरमा चाहिँ खास अब त्यो देखाउँछ इररहरू होइन। अब हामीले ह्यान्ड राइटिङ गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्छ। कमर्स, use commas to separate items or clauses. The study included teachers, students and parents. अब यो चाहिँ एन्ड चाहिँ कहाँले थपिन्छ भन्दाखेरि जस्तै लास्टको
एउटा अप्सन बाँकीमा चाहिँ थपिन्छ। जस्तै 4वटा छ भने तपाईँले के गर्नुहुन्छ, यहाँ एन्ड राख्नुहुन्न। अब प्यारेन्ट्स यसलाई यहाँ हटाउने, अब अर्को एउटा थप्नु पऱ्यो भने मात्रै फेरि लास्टमा मात्रै एन्ड राख्ने। एन्ड अब जस्तै अब एन्ड अब पास्टर होला होइन, पास्टर्स। अब यदि अझै अरू राख्नु छ भने फेरि यसमा एन्ड हुँदैन, अर्को लास्टको उसमा मात्रै आइटममा अथवा क्लोजमा मात्रै के हुन्छ, एन्ड हुन्छ है। ल अब सेमिकोलन्स, सेमिकोलन्स आयो है। अब सेमिकोलन्स भनेको चाहिँ उयो, कोलन्स र सेमिकोलन्स भनेको चाहिँ यस्तो भयो होइन, एउटा थोप्लो माथि अनि मुनि चाहिँ कमा जस्तो हुन्छ नि, त्यसलाई सेमिकोलन भन्छ है। अब यो नेपालीमा चाहिँ अब के कस्तो अप्ठ्यारो अप्ठ्यारो छ क्या नामै होइन, तर अब इङ्ग्लिसमा यसो यसलाई सेमिकोलन भन्छ। युज सेमिकोलन्स टु कनेक्ट रिलेटेड सेन्टेन्स, सेन्टेन्सलाई नै कनेक्ट गर्नलाई चाहिँ हामी सेमिकोलन युज गर्छौँ है। जस्तै दुईवटा सेन्टेन्सलाई हामी कनेक्ट गर्नलाई चाहिँ हामी सेमिकोलन युज गर्छौँ। जस्तै द डेटा वर लिमिटेड, यो एउटा फुल सेन्टेन्स भयो होइन, फुल सेन्टेन्स भयो। अब फेरि अर्को अर्को पनि सेन्टेन्सै छ होइन, सब्जेक्ट भर्ब अनि त्यस पछाडि सब्जेक्ट एक्सुलरी भर्ब अनि भर्ब छ होइन त, यो पनि फुल सेन्टेन्सै भयो। त्यस कारण दुईवटा सेन्टेन्सलाई कनेक्ट गर्नलाई चाहिँ हामी सेमिकोलन युज गर्छौँ। ल अब कोलन्स चाहिँ, कोलन्स भनेको चाहिँ उयो दुईवटा थोप्लोलाई कोलन्स भन्छ। सेमिकोलन्स भनेको चाहिँ एउटा थोप्लो र कमा जस्तो भयो, कोलन्स भनेको चाहिँ दुईवटा थोप्लोलाई कोलन्स भन्छ है। युज कोलन्स टु इन्ट्रोड्युस एक्सप्लेनेसन अर लिस्ट, प्रायः जस्तो लिस्ट र एक्सप्लेनेसनमा चाहिँ हामी के गर्छौँ, कोलोन युज गर्छ। द रिजल्ट इन्क्लुड 3 थिम्स होइन। अब यो के अरे परिणामले चाहिँ 3वटा शीर्षकहरूलाई समेट्छ भन्यो, अनि त्यो कोलोन युज गर्यो, अनि त्यो शीर्षक कुन कुन हो त, फेथ, बिहेभियर एन्ड लर्निङ भन्यो होइन, त्यो 3वटा भनेर भन्यो। अब जस्तै हामीले कहिलेकाहीँ थिम्स गरेर यस्तो कमा गऱ्यो भने फेरि मिल्दैन क्या। अब यसको अर्थ चाहिँ के लाग्छ भने 3, अब द रिजल्ट इन्क्लुड्स 3 थिम्स, फेथ, बिहेभियर एन्ड लर्निङ भन्ने अर्थ लाग्छ। भनिसकेपछि यो रिजल्टले चाहिँ थिम्स, फेथ, बिहेभियर र लर्निङलाई युज गर्छ भनेर अर्थ लाग्छ होइन। 3वटा थिमलाई, फेथलाई, बिहेभियर र लर्निङ भनेर एउटै सेन्टेन्समा आयो नि त, त्यस कारणले त्यसको फेरि अर्कै अर्थ लाग्छ। त्यस कारणले अब 3वटा थिमलाई युज गर्छ, त्यो के हो भन्दाखेरि चाहिँ फेथ, बिहेभियर एन्ड लर्निङ भन्ने अर्थ लाग्छ क्या कोलोन युज गर्यो भने चाहिँ। अब प्रायः जस्तो हामी यस्तो नगरिकन यस्तो कमा युज गरिदियो भने चाहिँ फेरि यसको अर्थ नै पुरै चेन्ज भयो। 3वटा थिम, विश्वास, बिहेभियर र लर्निङलाई युज गर्दो रहेछ रिजल्टले, समेट्दो रहेछ भन्ने अर्थ लाग्यो होइन। त्यस कारणले गर्दा यसको ठुलो अर्थ हुन्छ है। अब क्वेसन मार्क, युज क्वेसन मार्क ओन्ली फर डिरेक्ट क्वेसन, डिरेक्ट क्वेसनलाई मात्र क्वेसन मार्क युज गर्नु पर्यो। वाट डज दिस थ्योरी एक्सप्लेन होइन, यस्तो। अब हामीलाई त यो त थाहा छँदैछ होइन, क्वेसन मार्क चाहिँ क्वेसनलाई चाहिँ हामीले क्वेसन मार्क गर्ने, अनि स्टेटमेन्टहरूलाई चाहिँ हामी क्वेसन नगर्ने। कहिलेकाहीँ चाहिँ हामीले स्टेटमेन्ट लेखिरहेको हुन्छ, क्वेसन स्टेटमेन्ट लेखिरहेको हुन्छ, तर क्वेसन जस्तो चाहिँ हामीलाई लागिरहेको हुन्छ, अनि हामीले क्वेसन मार्क पनि दिइरहेको हुन्छ होइन। जस्तै हाम्रो स्पिकिङ ल्याङ्ग्वेज र रिटन ल्याङ्ग्वेजमा अलिकति डिफ्रेन्ट हुन्छ क्या। जस्तै अब हुन त मलाई पनि खास के अरे स्पिकिङमा चाहिँ त्यस्तो एक्सपिरियन्स छैन होइन। म गभर्मेन्ट स्कुलमा पढेर आएको, त्यो 7-8 कक्षामा गएर त बल्ल अलिअलि त्यो ग्रामरहरू सिक्या, 3-4 क्लासमा बल्ल एबिसिडी सिक्या हो। म एसएलसीसम्म त इङ्ग्लिस फेल हुँदै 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 पास भएको, बिटिएसमा गएर बल्ल त्यो इङ्ग्लिसमा पढ्दाखेरि 1 सेमिस्टर त म टुवा परेर बस्या हो। अब भर्खर भर्खर यसो मेरो पनि अब स्पिकिङमा चाहिँ अलिअलि अब भनौँ न प्र्याक्टिस हुँदैछ भनौँ न अब होइन। तर अब
जस रुल्सहरू चाहिँ कति चाहिँ थाहा छ, अनि लेख्दाखेरि पनि ठिकै छ होइन। त्यो चाहिँ प्र्याक्टिस अलिक बढी भएको छ। तर अब त्यसलाई चाहिँ अब कस्तो भने त्यो बोल्ने प्र्याक्टिस नभएको कारणले गर्दाखेरि चाहिँ दिमागमा आउने यहाँ आउने अनि मुखबाट चाहिँ नआउने हुँदो रहेछ कि त्यस्तो हुने रहेछ। अनि कहिलेकाहीँ चाहिँ प्रायः जस्तो अब स्पिकिङ ल्याङ्ग्वेज र रिटेन ल्याङ्ग्वेजमा चाहिँ कस्तो अब जस्तै यु वान्ट यु वान्ट टी भनेर भन्यो अरे होइन, यु वान्ट बुक भनेर भन्छौँ नि। अब हामीले चाहिँ त्यो स्पिकिङ ल्याङ्ग्वेजमा चाहिँ यु वान्ट बुक भन्छौँ। अब क्वेसन जस्तै त्यो त्यो अब हाम्रो के अरे स्पिकिङ स्टाइल चाहिँ क्वेसन हो, त्यस कारणले हामीले त्यसलाई ग्रामरलाई याद गर्दैनौँ नि त होइन। अब डु यु वान्ट बुक हो नि त खास क्वेसन चाहिँ, तर यु वान्ट बुक मात्र भनिरहेको हुन्छ नि, तर त्यो स्पिकिङमा चाहिँ ओके भयो होइन। तर हामीले अब त्यसरी नै सोचेर रिटर्नमा पनि होइन त्यही क्वेसनलाई त्यसरी लेख्यो भने त मिल्दैन नि त। त्यस कारणले राइटिङमा चाहिँ एकदमै एकदमै यो के अरे ग्रामर, पङ्क्चुएसनहरू होइन, कमाहरू, कोलोनहरू लाई चाहिँ एकदमै विचार गर्नुपर्ने हुँदो रहेछ है। ल एक्सक्लेमेसन पोइन्ट्समा चाहिँ अब यो आश्चर्यजनक कुराहरूमा चाहिँ हामी यस्तो एक्सक्लेमेसन राख्छौँ होइन। एक्सक्लेमिनेसन एक्सक्लेमेसन एक्सक्लेमेसन भनेको चाहिँ यहाँ चाहिँ मेरो छोरी हाँस लगाइदिन् यहाँ बसेर। ल 14 वर्ष भइन्, 9 क्लासमा पढ्छिन्। ल अब त्यो चाहिँ एउटा आश्चर्यजनक कुराहरूमा चाहिँ हामी यो मार्कलाई चाहिँ गर्छौँ होइन। एक्सक्लेमेसन भनेको यो चाहिँ ट्यागको धर्को तानेर मुनि थोप्ला हुन्छ। अब यसलाई पनि कहाँनिर राख्ने भनेर चाहिँ हुन्छ। अब यहाँ धेरै छ होइन, यसलाई चाहिँ म यो पोस्ट हानिदिन्छु। पोस्ट चाहिँ यहाँ तपाईँहरूको उसमा के अरे वाट्सएपमा म हालिदिन्छु। त्यो चाहिँ तपाईँहरूले यसो काम लाग्छ पढ्नुहोस्। अनि एक दुईवटा ग्रामरको बुकहरू छ भने पनि अब तपाईँहरूले त्यो लाइब्रेरीमा सायद पाउनुहुन्छ होइन, हाम्रो एबिसिएसको लाइब्रेरीमा। अनि यु क्यान गो देयर एन्ड डाउनलोड बुक्स। त्यसमा चाहिँ यो रुल्सहरू हुन्छ। अब यो रुल्सहरू कण्ठ गरेर चाहिँ साध्यै चल्दो रहन्छ, तर यसलाई प्र्याक्टिसमा ल्याइरह्यो भने चाहिँ अलिकति युज हुन्छ। यो मैले एउटा इक्जाम्पल थियो क्या, जस्तै ग्रामरमा होइन मैले पहिला पनि भने होला, एक दुईवटा कमाले कति फरक पार्छ भनेर। जस्तै रुको मत जाने दो दो यो एउटा भयो होइन। रुको रुको मत जाने दो होइन। यो दुईटा छ नि सेन्टेन्स, यसमा होइन Don't stop. Let's go. अब सुन्नु है, यो देखेर होइन मैले यहाँ कमा हालेँ एउटामा, एउटा यहाँ कमा हालेँ होइन। यो दुइटाको अर्थ ठ्याक्कै फरक हुन्छ नि है। माथिल्लो हुन्छ होइन माथिल्लो हुन्छ भने होइन, यो हुन त दुइटै हुन्छ होइन, तर यो कमा एउटा यता राखेको छ, एउटा मुनि राखेको छ। अब यहाँ यसको फरक नै छ सर। हजुर यसको फरक नै छ तर यसको सेन्टेन्स एउटै हो, त कमाले डिफ्रेन्ट बनायो। अर्थ फरक बनाउँछ नि त होइन। फरक भयो नि सर त्यसको। मत जानु भनेको चाहिँ त्यसलाई नरोक जान दे भने भयो। रुको
मत जाने दो भने चाहिँ त्यसलाई रोक, जान नदे भने भयो नि त होइन। त्यस कारणले अब यो के भन्न खोजेँ भन्दाखेरि यो सानो सानो कमाहरूले पनि यसको ठुलो ठुलो अर्थलाई परिवर्तन गर्न सक्छ भने हो क्या। अघि नै हामीले सेमिकोलनको कुरा गर्दै थियौँ नि होइन, कोलनको कुरा गर्दै थियौँ नि, कोलनले नि त्यही काम गरिरहेको थियो क्या यहाँनिर। अब यो एउटा तर यो कोलन, सेमिकोलन चाहिँ कस्तो ठाउँमा युज गर्न पर्ने हो? म यो कन्फ्युजन बढी आइरहेको भएर सोधेको। यो सेमिकोलन चाहिँ प्राय जसो दुईवटा सेन्टेन्सहरू, फुल सेन्टेन्सहरूलाई तपाईँले एउटै बनाउन चाहनुहुन्छ अथवा सिरियली लेख्न चाहनुहुन्छ भने चाहिँ होइन, त्यो चाहिँ सेमिकोलन युज हुन्छ। जस्तै यहाँनिर छ यहाँनिर छ है उयो, द डेटा वर लिमिटेड होइन, यो फुल सेन्टेन्स हो नि त होइन। अनि फेरि यतापट्टि पनि फुल सेन्टेन्सै छ क्या, जस्तै रिसर्च इज निडेड, यो दुइटै सेन्टेन्स फुल फुल छ नि त। त्यस कारणले यो दुइटा सेन्टेन्सलाई तपाईँले यो एउटा सर अगाडि लैजान चाहनुहुन्छ कनेक्ट गर्नलाई क्या, दुइटा फुल फुल सेन्टेन्सलाई कनेक्ट गर्नु पऱ्यो भने चाहिँ यो युज सेमिकोलन। सर यो हजुरले पठाइदिनुहुन्छ कि पठाइदिइसक्नु भएको? अब म पठाइदिन्छु यही। जस्तै यसमा के सर छ, मैले होमवर्क हिजो हजुरलाई पठाएको छु, सायद त्यो मिस्टेकहरू केही होला, अब हजुरले पछि भन्दिनु होला। ठिक छ। सब्जेक्ट एक्जिलरी भर्ब होइन, लिमिटेड, लिमिटेड यो चाहिँ भर्ब भयो, सब्जेक्ट भर्ब, अब अब्जेक्ट छैन। अब फेरि यहाँ पनि सेमिकोलन आयो, एक्जिलरी भर्ब भयो होइन, भर्ब खास यो अब्जेक्ट अब्जेक्ट हुनुपर्ने होइन, अब्जेक्ट, त्यसपछि सेमिकोलन, फेरि सब्जेक्ट भर्ब, भर्ब अब्जेक्ट। यस्तो फुल फुल सेन्टेन्स भयो भने चाहिँ के हुन्छ भने सेमिकोलन हुन्छ कि। अनि अब यहाँ मैले अघि यहाँ कुरा गर्दैछु, जस्तै यो लिएर यो हामीले कोलन छ नि, कोलनको ठाउँमा अब यो भनेको चाहिँ के भयो भने रिजल्ट इन्क्लुड 3 थिम्स भने होइन, यो पढिने नामले चाहिँ 3वटा शीर्षकहरूलाई समेट्छ भने, त्यो भने के फेथ बिहेभियर लर्निङ भयो। अब यो नराखिकन तपाईँले कमा राखिदिनु भयो भने चाहिँ यसको अर्थ पुरै टोटल चेन्ज भयो क्या। फेरि द रिजल्ट इन्क्लुड्स, यो 4वटा रिजल्टले चाहिँ यो 4वटा कुरालाई ओगर्छ, समेट्छ भने जस्तो हुन्छ क्या। 3 थिम्स, 3वटा थिमहरू, विश्वास, 3वटा थिमहरू, विश्वास, आनी बानी र सिकाइलाई समेट्छ रिजल्टले भन्ने अर्थ लाग्छ क्या। त्यस कारणले गर्दाखेरि अब यस्तो यस्तो कुरालाई चाहिँ अलिकति हामीले अलिक विचार गर्नुपर्छ। ल अब खास चाहिँ यो म अहिले हालिदिइहाल्छु है त, अहिले बिर्सिन्छ फेरि। फाइल, डेस्कटप, एब्रिभिएसन, अनि त्यस पछाडि ग्रामर। ल तपाईँहरूको केही क्वेसनहरू छ, यो केही कुरा गर्नुपर्ने? गोदावरीमा को हाम्रो वीरेन्द्र गोदावरीमा हुनुहुन्छ? हजुर सर, हजुर। के को तालिम हो? यो हेल्थ मिनिस्ट्रीको ए पार्श्व भुवन सर हुनुहुन्छ नि, उहाँको। के भुवन देवकोटा? हजुर हजुर, चिन्नुहुन्छ है? हजुरको कतातिर छ? हाम्रो चाहिँ एयरपोर्ट पछाडि पर्छ। ललितपुर, काठमाडौँमै पर्छ। ए एयरपोर्ट छ नि, एयरपोर्ट हजुर हजुर हजुर, ठ्याक्कै एयरपोर्टको पछाडि। ल अब अहिलेसम्म हामीले
पढेको चाहिँ एउटा इन्ट्रोडक्सन थेसिसको इन्ट्रोडक्सन पार्टहरू पढ्यौँ होइन। अनि अब खास त हामीले टाइटल चुज गर्नुभन्दा अगाडि चाहिँ के गर्छौँ रे, पहिला हाम्रो दिमागमा आउनुपर्ने भनेको चाहिँ प्रब्लम हो, इस्युज हो होइन। कुनै पनि विषयमा इस्युज हो र त्यो इस्युजले त्यो प्रब्लमले मलाई तनाव दिइरहेछ र त्यसको सोल्युसन चाहिँ म थाहा गर्न चाहन्छु भनेदेखि चाहिँ त्यसमा चाहिँ मैले के गर्छु, अब यसको सोल्युसन के रहेछ, यो प्रब्लम भयो र म यो कुरा चाहिँ रिसर्च गरेर पत्ता लगाएँ भनेदेखि होइन यो काम चाहिँ हुनसक्छ भन्ने हामीलाई लागे पछाडि चाहिँ वी बिगिन भनौँ न रिसर्च होइन। त्यसको लागि द प्राइमेरी थिङ फर द रिसर्च इज टु फाइन्ड आउट द issues or problem. We should be related to our field. हाम्रो मिनिस्ट्री फिल्ड होइन, हामी आफ्नो स्टडी फिल्डसँग रिलेटेड कुनै पनि क्षेत्रमा वी क्यान डु रिसर्च। तर त्यो क्षेत्रमा त्यो रिसर्च गर्ने भन्ने बित्तिकै कस्तो भने त्यो क्षेत्र त्यत्तिकै त्यो हच्चाभरमा हामीले यो गरिदिनु पर्यो भन्दा पनि त्यो जेन्युन इस्युज प्रब्लम के हो भनेर पहिला चाहिँ हामीले थाहा गर्नुपर्छ क्या। अनि त्यसले चाहिँ हामीलाई रियल मोटिभेट दिन्छ क्या रिसर्च गर्नलाई होइन, किनभने त्यो रियलिस्टिक हुन्छ नि त। त्यस कारणले अब त्यो रियलिस्टिक कुराहरूलाई हामीले हाम्रो रिसर्च टपिक बनायो भने चाहिँ त्यो चाहिँ फाइदा हुन्छ क्या। होइन भने चाहिँ हामीले त्यो कामको लागि मात्रै ल यो गरिदिनु पर्यो भनेर असाइनमेन्टको लागि मात्रै इफ वी होइन चुज टपिक अर थिङ्क अबाउट द इस्युज होइन, त्यसले चाहिँ खासै हामीलाई मोटिभेट पनि गर्दैन अनि त्यो पछि फाइदा पनि खासै हुँदैन। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ इन्ट्रोडक्सन च्याप्टर को एउटा सुरुको कुरा हामीले सोच्ने भनेको चाहिँ जहिले पनि प्रब्लम अथवा इस्युज हो विच इज रिटन इन स्टेटमेन्ट होइन, त्यो क्वेसन होइन है, त्यो चाहिँ इस्युज हो। इस्युजलाई प्रब्लमलाई चाहिँ हामीले के गर्दैनौँ, क्वेसनमा लेख्दैनौँ, हामीले चाहिँ के गर्छौँ भने त्यसलाई स्टेटमेन्टमा लेख्छौँ अनि त्यसपछि त्यसलाई इलाबोरेट गर्छौँ होइन, त्यसलाई व्याख्या गर्छौँ, त्यो प्रब्लमलाई व्याख्या गर्छौँ। अनि त्यस पछाडि चाहिँ त्यो प्रब्लमसँग रिलेटेड एउटा मेन क्वेसन हामी बनाउँछौँ। त्यो मुख्य क्वेसन चाहिँ के हो त होइन, कुन कुराको एन्सर्स म थाहा गर्न चाहन्छु भनेर त्यो प्रब्लमको बेस्ड अन द प्रब्लम स्टेटमेन्ट वी मेक द मेन क्वेसन होइन, मेन थेसिस क्वेसन। अनि त्यस पछाडि अनि हामी के गर्छौँ भन्दाखेरि त्यो मेन क्वेसनको आधारमा हामी 3-4वटा सब क्वेसनहरू डेभलप गर्न सक्छौँ। तर हामीले प्रब्लम इस्युज पत्ता लगायौँ अनि क्वेसन सोध्यौँ र त्यो क्वेसन र प्रब्लमको आधारमा चाहिँ हामी टाइटललाई हामी के गर्छौँ भने फाइनलाइज गर्छौँ। र टाइटल सोच्दाखेरि जहिले पनि एकदम ब्रड भएर सोच्ने, लाइन एउटा लेख्ने, जस्तै कन्फ्लिक्ट इन दि चर्च भन्यो भने त्यो एउटा ब्रड टपिक भयो होइन। कन्फ्लिक्ट इन दि चर्च भन्यो भने त्यो एउटा ब्रड टपिक भयो। किन भन्दाखेरि त्यहाँ एउटा स्पेसिफिक पार्टिकुलर एउटा प्लेस मेन्सन भएको छैन होइन। अनि त्यसपछि चर्च पनि अब कुन चर्च भन्नाले डिनोमिनेसन हो कि अथवा क्याथलिक चर्चको कुरा गरे हो कि प्रोटेस्टेन्ट चर्चको कुरा गरे हो कि अथवा कुनै स्पेसिफिक चर्चको कुरा गरे हो होइन। अब त्यो हामीलाई त्यो पनि एउटा ब्रड भयो नि त, किनभने प्रोटेस्टेन्ट चर्चेसहरूको कन्फ्लिक्ट चाहिँ होइन हामीले क्याथलिक चर्चको कन्फ्लिक्टसँग रिलेट गर्न नसकिने हुनसक्ला होइन, कन्टेक्स्ट फरक हुनसक्छ। त्यस कारण त्यो एउटा अब कन्फ्लिक्ट इनसाइड द चर्च भन्यो भने चाहिँ त्यो एउटा ब्रड भयो। अब ब्रडबाट हामीले सोच्यौँ नि त,
तर अब हामीले त्यसलाई न्यारो डाउन गर्नुपर्छ कसरी भन्दाखेरि किनभने हामीले प्रब्लम देखेको कहाँ हो यदि हामीले लोकल चर्चमा प्रब्लम देखेको छ भने त्यो लोकल चर्चकै एउटा टाइटल चाहिँ हामीले क्रिएट गर्नु पऱ्यो न्यारो डाउन गरेर भनिसकेपछि लोकल चर्चको कन्फ्लिक्ट हो कि अथवा चर्च कन्फ्लिक्ट इनसाइड दि चर्च होइन इनसाइड दि अब एउटा पार्टिकुलर चर्चभित्रको एउटा कन्फ्लिक्टको कुरा गरेर हो होइन त्यस कारणले अब त्यो अनुसारले चाहिँ हामीले त्यो टाइटललाई न्यारो डाउन गरेर फिक्स गर्नु पऱ्यो अनि त्यस पछाडि चाहिँ अब हामीले टाइटल खास भन्यो भने हामीले टाइटललाई पछि गएर पनि चेन्ज गर्दै गर्दै जानु पनि सक्छौँ क्या होइन त्यो हामीले त्यो एउटा इन्ट्रोडक्सन च्याप्टर बनाउँदाखेरि बिचबिचमा पनि अझै हामीले त्यसलाई खेल्न सक्छौँ क्या तलमाथि प्रश्नहरूलाई होइन प्रब्लमलाई इलाबोरेट गर्दाखेरि त्यो कुराहरूलाई हामीले बिस्तारै फाइनलाइज गर्न पनि सक्छौँ त्यो डराउनु पर्दैन त्यो लेख्दै गर्दा आइडिया हुँदै जान्छ अनि त्यस पछाडि हामीले अब के गर्यो प्रब्लम के अरे प्रब्लम स्टेटमेन्ट बनायौँ प्रब्लम गऱ्यौँ क्वेसन बनायौँ होइन सब क्वेसनहरू बनायौँ टाइटल पनि एउटा ठ्याक्क बनायो भनिसकेपछि अब चाहिँ हामीले के गर्छौँ अब हामीले इम्पोर्टेन्स अफ प्रपोज अफ के अरे स्टडी होइन उद्देश्य के हो त मैले किन यो रिसर्च गर्न लागिरहेको छु त अब त्यसको उद्देश्यहरू हामीले भन्नुपर्ने हुन्छ है त्यो चाहिँ अब इन्ट्रोडक्सन च्याप्टरमै आयो होइन त्यस पछाडि आएर प्रपोज के हो त ए उद्देश्य र प्रपोज एउटै भयो त्यस इम्पोर्टेन्स के भयो अनि त्यसपछि प्रपोज के हो होइन उद्देश्य के भयो अनि त्यो महत्त्व के छ इम्पोर्टेन्स के छ त्यसको रिसर्चको इम्पोर्टेन्स के छ अनि स्कोप र लिमिटेसन के हो होइन त्यो कुरा चाहिँ हामी लेख्छौँ त्यो लेखिसके पछाडि त्यो चाहिँ इन्ट्रोडक्सन च्याप्टर भयो अब त्यो चाहिँ आउटलाइन चाहिँ सबैको एउटै हुन्छ तर त्यहाँभित्र भएको गुदीहरू चाहिँ लेख्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूको सबैको टपिक अनुसार हुनु पऱ्यो नि त बेस्ड अन यो टपिक होइन त्यहाँ चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ तर त्यो जेन्युन र एकदमै रियलिस्टिक हुनु पऱ्यो क्या कहिलेकाहीँ हामीले हाइपोथेसिस पनि गर्न सक्छौँ हाइपोथेसिस भनेको चाहिँ त्यो चाहिँ कस्तो भने रिसर्चको फाइन्डिङहरूबाट कन्क्लुजन नआइकन तपाईँको दिमागमा एउटा कन्क्लुजन छ भनेदेखि होइन त्यसलाई चाहिँ हामीले हाइपोथेसिसमा राख्नुपर्ने हुन्छ किनभने त्यो तपाईँको दिमागमा भएको एउटा परिकल्पना हो तर रिसर्च गरेर रिसर्चको आधारमा आएको फाइन्डिङबाट कन्क्लुजन आउँछ नि त अनि त्यो तपाईँको हाइपोथेसिस र त्यो कन्क्लुजन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ अनि सपोजको लागि मैले के भनिरहेको छु भने जस्तै मेरो दिमागमा अब चर्च कन्फ्लिक्टको मुख्य कारण चाहिँ इकोनोमी हो होइन भेटी अफरिङ हो अथवा मण्डलीको इकोनोमिक कुरा हो भनेर मलाई लागिरहेछ भने होइन मैले हाइपोथेसिस त्यो बनाउन सकुँला किनभने त्यो मेरो निष्कर्ष भयो नि त चर्च कन्फ्लिक्टको मुख्य कारण चाहिँ के हो इकोनोमिक हो भनेर तर मैले पहिले नै के लेख्न सक्दिनँ भने होइन जस्तै द मेन रिजन अफ द चर्च कन्फ्लिक्ट इज द इकोनोमी दिस इज द प्रब्लम भनेर मैले लेख्न मिल्दैन कि बुझ्नुभयो नि तर मैले के मात्र भन्न सक्छु नाउ-डेज देयर आर मेनी कन्फ्लिक्ट इनसाइड द चर्च अथवा बिट्विन द लोकल चर्चेस भनेर म भन्न सकुला तर रिजन चाहिँ होइन रिजन चाहिँ आई क्यानट भनौँ न से होइन द पार्टिकुलर रिजन क्या त्यो एक्ज्याक्ट रिजन के हो भनेर मैले रिसर्चै नगरिकन त्यत्तिकै लेख्दिनँ त मिलेन नि त तर हाइपोथेसिस अब मलाई त्यस्तो लाग्छ भने हाइपोथेसिस भनेर एउटा पोइन्ट बनाएर होइन त्यो लेख्न सक्छु त्यो चाहिँ मेरो हाइपोथेसिस भयो त्यो हाइपोथेसिसको आधारमा चाहिँ अब मैले मेरो आर्गुमेन्टलाई फाइन्डिङहरूसँग चाहिँ के गर्ने रिलेट गरेर एनालाइज गर्ने हो तर के हुनसक्छ भने लास्टमा रिजल्ट आउँदाखेरि मैले सोचेको भन्दा फरक रिजल्ट आयो भने
आई हेभ टु बी फ्लेक्जिबल होइन, आई हेभ टु बी अनेस्ट टुवर्ड्स द फाइन्डिङ्स के फाइन्डिङप्रति त अब त्यो रिसर्च गरेर आएको जे रिजल्ट छ नि फाइन्डिङप्रति त म अनेस्ट हुनैपर्छ नि होइन। अब होइन मैले त यो सोचेको थिएँ तर फाइन्डिङमा त अर्कै आयो, त्यही भएर यसलाई म गोलमोटोल पारेर मेरै सोचसँग मिलाउँछु भनेर कन्क्लुजन लेख्न चाहिँ फेरि मिलेन है। त्यो इथिकल के भयो कन्सिडरेसनमा पर्दैन। कहिलेकाहीँ चाहिँ हामीले त्यस्तो हुन्छ क्या, हाम्रो दिमागमा एउटा कन्क्लुजन हुन्छ तर सोद्धाखेरि यताउति गर्दाखेरि मैले सोचे भन्दा फरक कुरा आयो भने चाहिँ त्यसलाई स्वीकारै गर्न मन नलाग्ने होइन, त्यस्तो हुन्छ नि। हाम्रो कतिचोटि यो चाहिँ अब रिसर्चमा मात्र नभएर कतिचोटि हाम्रो व्यवहारमा पनि देखिरहेको हुन्छ। त्यस कारणले जहिले पनि रिसर्च चाहिँ मिडमा बसेर हामीले रिसर्च गर्नुपर्छ, कुनलाई कसैलाई पनि बाइस नगरिकन। मैले सोचेको एउटा भयो तर फाइन्डिङ्समा रिजल्टमा अर्कै आइराखेको छ भने पनि आई हेभ टु बी भेरी अनेस्ट टु दि फाइन्डिङ्स रिजल्ट होइन। अनि कन्क्लुजन सुड बी रिटन बेस्ड अन दि फाइन्डिङ्स। त्यो चाहिँ हाइपोथेसिससँग मिलोस् अथवा नमिलोस् होइन, पछि म आफूले त्यसरी नै लेख्नुपर्ने हुन्छ। ल अब चाहिँ म तलै आउँछु अनि एकछिन है। अब चाहिँ के हो भन्दाखेरि आज चाहिँ मन्डे होइन, सन्डे MONDE मन्डे लास्ट विक भयो। ल अब तपाईँहरूले यो चाहिँ अब यो हप्ताभित्र गर्नुपर्छ होइन। भोलि मेरो क्लास हुँदैन होइन, भोलि क्लास हुँदैन तर म रोशन सरलाई सोध्छु यदि होइन यु वान्ट टु टेक क्लास, त्यसो हो भने चाहिँ आई विल इन्फर्म यु। अदरवाइज भोलि चाहिँ तपाईँहरूले त्यो 2 घन्टाको समय बसेर इन्ट्रोडक्सन च्याप्टरदेखि लिएर इन्ट्रोडक्सन च्याप्टर 1 इन्ट्रोडक्सन, च्याप्टर 2 लिटरेचर रिभ्यू, च्याप्टर 3 के भयो बिब्लिकल च्याप्टर भयो, च्याप्टर 4 चाहिँ मेथोडोलोजी भयो होइन। अनि अर्को चाहिँ एउटा क्वेसनरको एउटा फर्मेट बनाउने कुरा भयो है। 5वटा कुराहरू छ। अब यो पाँचवटै कुरा हो तपाईँहरूको चाहिँ के हो नि मार्क्स आउने कुरा चाहिँ होइन, यो 5वटै। भेटाउन सकेन। वाट्सएपमा छ त त्यहाँ, वाट्सएपमा तपाईँले मेथोडोलोजी अनि त्यसपछि कन्टेन्ट अफ मेथोडोलोजी कन्टेन्ट, च्याप्टर 4 मेथोडोलोजी, रिसर्च मेथोडोलोजीको नोटहरू भयो त्यो। अनि माथि बिब्लिकल च्याप्टर, एक्जाम्पल अफ लिटरेचर राइटिङ, मण्डली शीर्षक यहाँ यसमा छ। तपाईँको यो चाहिँ नै म पिन गरिदिन्छु पिन। ल तपाईँले पिन गरिदिएको छु। 2 को यो सायद समीक्षा कसरी लेख्ने, हाउ टु राइट लिटरेचर भन्ने त्यो 2 को नै होइन सर। यो थेसिस 2 को च्याप्टर 2 को। अब तपाईँको त्यहाँ के छ भने एक्जाम्पल अफ लिटरेचर रिभ्यू भन्ने डकुमेन्ट छ, त्यसलाई चाहिँ गर्नु। एक्जाम्पल अफ लिटरेचर रिभ्यू हाउ टु राइट होइन कि एक्जाम्पल अफ लिटरेचर रिभ्यू भन्ने छ, त्यसको मुनि देख्नुभयो। ल मैले त्यहाँ भर्खरै उ गरिदिएँ, फरवार्ड गरिदिएको छु, हेर्नु त। यो वाट्सएपमा भर्खरै फरवार्ड गरिदिएँ मैले। ल ल